अथवा त्यहाँका विद्वानहरूलाई बोलाएर एउटा ठुलो चाहिँ आर्थिक विकास एउटा प्राधिकरण बनाएर यो चाहिँ 20 वर्ष 30 वर्षभित्र नेपाललाई अहिलेको चाहिँ पिछडिको अवस्थाबाट विकसित अवस्थामा पुर्याउने के गर्नुपर्छ भनेर अधिकार दिनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। यो मेरो अमेरिका जसले चाहिँ सुरुदेखि नै टेरिस्ट लिस्टमा राखेको माओवादीले त्यसलाई पैसा दियो होला लगानी गरे होला के थाहा भने बाबु म कुटे चाहिँ गर्छु तिमी रोए चाहिँ गर त्यसै जानु हामी तथ्यमा आधारित भएर सत्य खोज्नु पर्यो त्यो सत्य भने संविधान सभा बाबुरामले भनेरै आयो गणतन्त्र बाबुराम भनेर नै आयो र यो संघीय लोकतान्त्रिक गणतन्त्र बाबुराम भनेर नै आयो। छोटो अवधिमा जो अर्थमन्त्री प्रधानमन्त्री भयो त्यति बेला सुशासन कायम गरेरै नेपाली इतिहासको चाहिँ रेकर्ड रहने गरी बजेट उसले गरेकै हो र जो राष्ट्रिय गौरवको योजना लगायतका कुरा किसानहरूलाई ऋण मिना गर्ने कुरा युवाहरूलाई स्वरोजगार बनाएर देशैमा राख्ने कुरा यता त सुधार त सुरुवात त गरेकै हो नि त। अहिले त मान्छेहरू ओपन छु नि त्यही विषयमा देश कता जान्छ होला अब देश ठिक दिशातिर लानुपर्छ यही तरिकाले छैन तर यही तरिकाले त बडो सङ्कटको दिशातिर उन्नु भएको म देख्छु। यसलाई जोगाउनको निम्ति पनि छिटोभन्दा छिटो अग्रगामी वैकल्पिक शक्तिहरू चाहिँ बलियो भएर चाहिँ आउनुपर्छ। धन्यवाद। डाक्टर बाबुराम भट्टराई चाहिँ नेपालको राजनीतिमा यस्तो पात्र हुनुभयो होइन हमेसा तपाईँका विषयमा बहस चर्चा परिचर्चा टिप्पणी विवाद आलोचना समर्थन अब तपाईँको यो अन्तर्वार्ता सामाजिक सञ्जाल या टेलिभिजन मार्फत गइसकेपछि तपाईँलाई गालीको वर्षा गर्ने मानिसहरूको पनि एउटा लाइनै लाग्छ अनि मलाई पनि गाली गर्लान् यो बाबुराम भट्टराईले किन ल्याएको भनेर अनि तपाईँका पक्षमा लेख्नेहरू पनि त्यति नै भेटिन्छन् तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि मानव समाजको उत्पत्तिदेखि यता हेर्नुभयो भने हाम्रै धार्मिक ग्रन्थ पनि हेर्नुभयो भने राम र रावण कृष्ण र कंस प्रत्येक कालखण्डमा हुन्छन् र तिनीहरूको बिचमा निरन्तर सङ्घर्ष भएर नै समाज यहाँसम्म आएको हो। त्यसरी सत्य र असत्य न्याय र अन्यायको बिचको सङ्घर्षमा बाबुराम मैले 35 साल वैशाख 1 गतेको मेरो प्रतिबद्धता मैले सार्वजनिक पनि गरेको छु ऊ आजीवन सत्य र न्यायको पक्षमा लागिरहनेछ भन्ने उसको हो। त्यसैले सत्य र न्यायको पक्ष लिँदा असत्य र अन्यायको पक्षले विरोध गर्छ सत्य र न्यायको पक्षले साथ दिन्छ मैले यसरी नै बुझ्छु। त्यो चाहिँ तपाईँको आत्मविश्वास र तपाईँको बुझाइ भयो तर धेरैको बुझाइ जो तपाईँलाई प्रेम गर्छन् तपाईँसँग आशा गर्छन् उनीहरू चाहिँ बाबुराम सही मान्छे गलत बाटोमा या सही मान्छे गलत ठाउँमा भन्ने टिप्पणी गर्छन्। त्यो 36-37 सालदेखि 34-35 सालदेखि जो म सक्रिय राजनीतिमा आएँ त्यति बेलादेखि नै भन्दै आएको कुरा हो। तपाईँ त मलाई राम्रो चिन्नुहुन्छ व्यक्तिगत रूपले पनि मैले जुन खालको अध्ययन गर्ने अवसर पाएँ र त्यसले देश दुनियाँ हेर्ने र समाजलाई बदल्ने जुन प्रतिबद्धता जनाएँ त्यति बेला पनि पञ्चायतको जुन हाइहाईपन थियो त्यति बेला चाहिँ भोट फर्स्ट भएको आर्किटेक्चर पढेको पिएचडी गरेको मान्छे त पञ्चायतमा गएर फाइदा हुन्थ्यो कहाँ यो फेरि पञ्चायत फाल्छु लोकतन्त्र ल्याउँछु गणतन्त्र ल्याउँछु भन्छ बहुलायो भने त्यति बेलादेखि भन्थे र अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ। अब यसपछि चाहिँ यो पनि फेरियो 21 शताब्दी सँगसँगै विश्वमा नयाँ एउटा चौथो औद्योगिक क्रान्तिको चरणमा पुग्यो र हामी भर्खरै भर्खर एउटा लोकतन्त्रको चरणमा प्रवेश गरेका छौँ। अब केही समय आर्थिक विकास र समृद्धिमा केन्द्रित भएर जानुपर्छ फरक ढङ्गको राजनीति गर्नुपर्छ भन्ने जुन भाष्य निर्माणमा अगाडि बढेको छु यसलाई नबुझ्ने मानिसहरूले फेरि बाटो बिरायो भन्नुभएको छ केही समयपछि उहाँले बुझ्नुहुन्छ म ढुक्क। तर तपाईँ जुन बाटो जसरी अगाडि बढिरहनु भएको छ नि खास गरी 62-63 पछिको या 72 पछिको हेऱ्यो भने आफै तपाईँमा पनि आफ्नो हिँड्ने बाटोहरूमा त्यो समस्या नै त म भन्दिनँ तर जे प्रकारको अवरोध तपाईँको दल बदलु चरित्र यो जम्मै जे देखियो त्योसँगै तपाईँ जहाँ पुगिरहनु भएको छ नि यो राजनीतिमा त पछाडि तपाईँको पछाडि समर्थकहरू पनि चाहिन्छ मत पनि चाहिन्छ तपाईँ त अन्तत अलि पर पुगेपछि पछाडि फर्केर हेर्नुभयो भने त तपाईँ एक्लै परिवारका सदस्य पनि नहुने हो कि जस्तो त्यो पनि सक्यो नि होइन त्यो पहिले पनि त्यही हो 35-36 सालदेखि नै त्यस्तै हो म गणतन्त्रको कुरा गर्दा मान्छे पटक्कै साथ दिएन 46 सालमा संविधान सभाको कुरा गर्दाखेरि म करिब करिब एक्लै थिएँ एक्लै बृहस्पति झुरो जस्तै थिएँ 57-58 पछि गणतन्त्र नै हो अब आयो जाउँ भन्दा त्यति बेला पनि म एक्लो मात्रै भयो भने तपाईँलाई थाहै छ पार्टीभित्रबाट चाहिँ धनी धनी ज्यान मात्रै जोगाउनु मात्रै बाँकी थियो र शान्ति प्रक्रियामा अब जानुपर्छ है यसरी मात्रै उपलब्धि रक्षा गरिन्छ भन्दाखेरि भएका आक्रमणहरू पनि तपाईँलाई थाहा छ त्यसो भएको हुनाले म त्यसबाट हतोत्साहित छैन
बिस्तारै जनताले बुझ्नुहुन्छ। मुख्य कुरो हामीले लिएको बाटो ठिक हो कि होइन भन्ने चाहिँ मलाई जान्न मन लाग्छ। जुन संरचनात्मक प्रश्न मैले उठाएको छु, राष्ट्रिय स्वाधीनताको प्रश्न, अन्तर्राष्ट्रिय एकताको प्रश्न, सुशासनको प्रश्न, विकास र समृद्धिको प्रश्न र वैचारिक ढङ्गले पनि अहिलेको युग सहुँदो हाम्रो संविधानले भने यस्तो लोकतन्त्रमा आधारित समाजवादको प्रश्न यी नै सही छन् भन्ने मलाई लाग्छ। त्यसैले यो विचारलाई बुझाउनको निम्ति सायद मैले अलिक सकिरहेको छैन, त्यो कमजोरी त मैले स्वीकार्नु पर्छ। त्यस बाहेकै मैले लिएको बाटो बेठिक छ भन्ने चाहिँ मलाई लाग्दैन। ढिलो या छिटो नेपाली समाज त्यही नै जान्छ। तर एउटा दार्शनिक, एउटा विचारक, एउटा नेता जो आफ्ना समर्थकलाई या आफूसँग आशा गर्नेलाई बुझाउन उनीहरूलाई कन्भिन्स गर्न सक्दैन, त्यो असफल नेता हो, त्यो असफल दार्शनिक हो। तपाईँलाई त्यही विशेषण दिए मिल्छ? मिल्दैन, किनभनेदेखि पहिले 36-37 सालमा पनि म विचारक मात्रै, म संगठक पनि हो, म चाहिँ आफै खटेर तपाईँको एकदम अनन्य मित्र राम कार्की जो लामो समयसम्म तपाईँसँगै रहनुभयो होइन, जति बेला तपाईँले माओवादी छोड्नुभयो त्यसपछि सोधिएको तपाईँकै विषयको प्रश्नमा उहाँले भन्नुभएको छ, तपाईँले नै उहाँलाई भनेको होइन, रातभरि यो विषयमा म सोचिरहेँ, आफ्नै मनसँग चिन्तन गरिरहेँ, तर मैले यही कुरा हिसिलालाई पनि भनिनँ। अनि त्यो तहको मान्छे बाबुराम भट्टराई त्यति आत्मकेन्द्रित मान्छे, उहाँ कसरी नेता हुनुहुन्छ? त्यही कारण मैले पनि छोडेँ भन्नुहुन्थ्यो क्या राम कार्की? मैले पढेको छु, त्यो म त्यहाँ आउँछु, भएपछि त्यहाँ आउँछु। मैले तपाईँले के भनेको भने धेरैले के भन्छ बाबुराम विचार त गर्छ सँगै, तर बाबुराम इतिहास गरिदिनुहोस् न। म पिएचडी गर्थेँ जवाहरलाल नेहरू युनिभर्सिटीमा, म शनिबार आइतबार छुट्टीको दिन दिल्लीमा चाहिँ ओखला हरकेश नगर भन्छ औद्योगिक क्षेत्र, त्यहाँ गएर म बस्थेँ र अर्को हप्ता गएर म चाहिँ ऊ त्यहाँको फरिदाबाद ठुलो औद्योगिक क्षेत्र छ, उता युपीमा चाहिँ गाजियाबाद क्षेत्र छ, त्यहाँ प्रत्येक हप्ता चाहिँ म त्यहाँ गएर चाहिँ बस्थेँ। तिनै मैले सङ्गठित गरेका मजदुरहरू, कतिपय सहीद हुनुभयो, कतिपय अहिले पनि आन्दोलनमा आइरहनु भयो। त्यसरी म किताबी ज्ञान मात्रै होइन, पढ्थेँ नि, म पढ्थेँ लाइब्रेरीमा बस्दाखेरि, म थुनिएको पनि हो त्यहाँ बिहान बेलुका त्यो पनि गर्थेँ, तर सँगसँगै ती मजदुर ढोका लाग्यो होइन, तपाईँले ढोका ढकढक गरेपछि पछि मात्रै हो, त्यो चाहिँ अरू दिनमा 5 दिन त्यसो गर्थेँ, 2 दिन फेरि मजदुर गाउँ गएर बस्थेँ, र त्यो गर्दाखेरि मैले जन्डिसै त्यहाँ लाग्छ, फोहोर पानी खाएर त्यति बेला, त्यति बेला चाहिँ अहिले हेर्नुभयो भने म निरन्तर प्रधानमन्त्री छँदाखेरि पनि जनताको बिचमा कहिले मुसहरूको बिचमा कहिले गएको नाटकलाई होइन, म आफू चाहिँ नबिग्रौँ भन्नको निम्ति, जनतासँग जोडिनको निम्ति गरेँ, र अहिले पनि त्यो गरिरहेको छु। अब योलाई पनि अब मेरो साथीले बुझ्दैनन् भने त भेलियो कुरा हो। अब जहाँसम्म तपाईँले बुझाउन सक्नुहुन्न क्या? अनि बुझ्न ढिलो बुझ्ने मान्छे ढिलो बुझ्छ। तपाईँ एकचोटि सोच्नुहोस् त, गङ्गा श्रेष्ठ, म त्यसो आउँ, त्यो राम कार्कीजीले भनेको कुरा, राम कार्की, पौडेल, दिनेनाथ शर्मा, त्यो त्यति नाम, त्यो त अरू हजारौँ नाम नभए मान्छे के भन्नुहुन्छन्, लाखौँ मान्छे बाबुराम भट्टराईले भनेर लागेका छन्, तिनको नाम पनि लिनु पर्यो तपाईँहरूले, हो त। अब सत्तामा गएका अलिकति सत्ता सुख भएका साथीहरूको चाहिँ तपाईँ नाम लिइदिनुहुन्छ, तर सत्तामा नगइदिन 34 सालदेखि बाबुरामलाई साथ दिएका मान्छे कुनै पनि पद नभए साथी पनि छैन अहिलेसम्म, तिनको नाम किन लिनुहुन्न? उदाहरण लिँदा राजु नेपालको नाम दिन्छ तपाईँले, उनी 34 सालदेखि साथमा छन्, कुनै पनि अहिलेसम्म नियुक्ति ल्याएको छैन उनले, ती मान्छे साथमा छन्। अरू यस्तो थुप्रै छन्, मोती रिजालहरू छन्, यो अरू अरू थुप्रै विष्णुहरी शर्माहरू छन् है, त्यसले म त्यो नाम लिएर अहिले साध्य छैन। त्यसले गर्दाखेरि मन्त्री भएर सांसद भएका त छोडे भने त नाम लिनुहुन्छ, त्यसरी नजाउँ, त्यसरी होइन। सत्य न्यायको बाटो यो, मलाई यो राम कार्कीले भने विषय के भन्नु खोजेको हो भने, यो मैले 2072 साल असोज 3 गते संविधान सभा संविधान जारी भएपछि 9 गते मैले किन छोडेँ भने, अब युगिन परिवर्तन भयो भनेर मैले छोडेँ। युगिन परिवर्तन पछिको अब नयाँ विचार सहितको नयाँ शक्ति चाहिन्छ, त्यसैले फेरि ऊ माओवादी पार्टीको काम अब सम्पन्न भइसक्यो, अब तिनै माओवादीलाई साथीलाई लिएर मात्रै पुग्दैन, त्यो हामी सबै अलग अलग ढङ्ग निस्कौँ भनेर म निस्किएको, अनि त्यसपछि साथीहरू जोड्ने क्रममा म छु। ती साथीहरूलाई मैले अवहेलना गरेर होइन, अब त्यो माओवादी भएर पुग्दैन, गहिरो माओवादी लिनुको निम्ति म आफै गहिरो माओवादी हुनु पर्यो नि त भनेर मैले माओवादी परित्याग गरेँ, म एक्लै बाटो हिँडे होइन। तर तपाईँ यति अन्तर्मुखी स्वभावको हुनुहुन्छ, आफ्नो व्यक्तिगत विचार आफूलाई लागेको कुराभन्दा बाहिर अरू कसैको कुरा सुन्न तपाईँ तयार हुनुहुन्न, त्यस्तो मान्छे नेपालको सन्दर्भमा नेता हुन्छ? समयले तपाईँ प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, त्यो त सत्य होइन, त्यो सत्य होइन। नयाँ शक्ति भन्ने कुरो मैले अस्ति पनि तपाईँले सेयर गरेका थिएँ, 2070 साल
फागुन 26 गते छापियो 14-2 गतेको अङ्कमा नेपाल साथीले छापियो त्यति बेला म माओवादी पार्टीमै थिएँ त त्यो मैले 2 वर्षसम्म बस चलाएँ त त्यतिकै म बाहिर निस्केको छैन अब त्यो युग पुरा हुँदैछ है संविधान सभाबाट संविधान जारी भएपछि एउटा पुँजीवादी लोकतान्त्रिक क्रान्ति मूलत पुरा हुन्छ राजनीति परिसंरचनामा अब आर्थिक सामाजिक आधार बदल्नको निम्ति हिजोको कम्युनिस्ट विचार दर्शनले हुँदैन जसले निजी सम्पत्तिको अन्त्य भन्छ एउटा वर्गको अधिनायकत्व कुरा गर्छ र एउटा चाहिँ जनवादी केन्द्रीयताको नाम एउटै महान प्राधिकारपूर्ण नेता 30-40 वर्ष नमरुन्जेल कुर्सीमा बस्छ त्यो बाटोबाट हुन्न भनेर निस्किएको मान्छे अब अहिले त विश्व त्यतै गइरहेको छ त त्यसैले चाहिँ मलाई के लाग्छ भने एक्लै दुःखले हुने कुरा होइन मुख्य उठाएको प्रश्न समय सान्द्रिक हो कि होइन भन्ने होइन तपाईँले उठाउने प्रश्न र तपाईँका विचार भने अब यसलाई म उमेरसँग जोड्न चाहन्न किनभने अमेरिका जस्तो शक्ति राष्ट्रमा 80 र 80 माथिका दुईटा मानिस फेरि भेट्दैछन् नोभेम्बरमा होइन त्यसकारणले उमेर मात्रै महत्त्वपूर्ण कुरा होइन रहेछ तर पछिल्लो दिन तपाईँको अब उमेरकै कुरा गर्नु भने तपाईँ 2011 सालको होइन 70 पुग्नु भएको छैन पुग्दैछ असार पुग्दैछ होइन त असार 4 गते तर तपाईँमा वैचारिक रूपमा या निर्णयका हिसाबले पनि एकदमै स्खलन देखे होइन त पछिल्लो दिनमा होइन विचार त बरु पछिल्लो चाहिँ पछ्याउने कोसिस गरे होइन र बाबुरामले अहिले पनि पछिल्ला ज्ञान विज्ञान के छन् जुन पुँजीवादमा जुन सङ्कट आयो चरम असमानता ल्यायो त्यसको विकल्पमा नयाँ एउटा विचार विकास गर्नुपर्छ भनेर थोमस पिकेटीले पार्टिसिपेट सोसियलिजम भनिरहेछन् अब स्टिगलिजरले प्रोग्रेसिभ क्यापिटलिजम भनिरहेछन् यो पुँजीवादी किताबको कुरो हो यता चाहिँ कम्युनिस्ट किताबको कुरा हेर्नुभयो भने सोभियत सङ्घ र पूर्वी युरोपबाट ढलेर गइसके यतैपट्टि चिनपट्टि पनि हेर्नुभयो भने उनीहरू सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक भनेर चाहिँ समाजवाद र पुँजीवादको चाहिँ फ्युजन गर्न चाइनाले नै कोसिस गरिरहेछ अब भारतका चाहिँ कम्युनिस्टहरू चाहिँ सिद्धिएर उहाँहरू चाहिँ किम कर्तव्यमा भएर बस्नु भएको यस्तो सन्दर्भमा नेपालमा पनि अब हामीले पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचार भनेर जुन मैले प्रयत्न गरेको छु यो त विश्व चेतनाको अङ्ग हो भन्नुपर्ने होइन तपाईँ तर तपाईँ एकचोटि सम्झिनुहोस् त 2079 सालको मङ्सिर 4 गतेको चुनाव त्यो अगाडि असोजमा पोखरामा तपाईँ तपाईँको पार्टीको चाहिँ प्रशिक्षण कार्यक्रममा हुनुहुन्थ्यो त्यही बेलामा पोखरामा पुष्पकमल दाहाल पनि आफ्नै पार्टीको कार्यक्रममा हुनुहुन्थ्यो तपाईँहरू दुईजनाले तपाईँले माओवादी आन्दोलनका विषयमा र प्रचण्डले बाबुराम भट्टराईका विषयमा जसरी प्रशंसा गरिरहनु भएको थियो नि अनि मलाई शङ्का लाग्छ तपाईँ कति बेला चाहिँ मार्क्सवादकै पुनर्व्याख्या गर्नुपर्छ अब कम्युनिस्टबाट मुलुक चल्दैन भन्नुहुन्छ अनि तपाईँलाई ठाउँ चाहियो भने चाहिँ फेरि त्यही माओवादीको चाहिँ शङ्ख पङ्ख जोडिरहनुहुन्छ होइन गलत कुरो मैले त अब कम्युनिजमबाट हुँदैन त्यसलाई मार्क्सवादका आधारभूत दार्शनिक मान्यता छन् द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद त्यसका आधारभूत मान्यता सही छन् अरू दर्शनको तुलनामा त्यो सही छ तर त्यो पनि पछिल्लो ज्ञान विज्ञानको आधारमा विकास गर्नुपर्छ भन्ने कुरालाई मैले खुलासा बाहिरै भनेको छु र मेरो 21 शताब्दीमा कार्ल मार्क्स भन्ने चाहिँ लामो आलेख तपाईँहरूले हेरिदिनु होला म त्यहाँभन्दा पछाडि हटेकै छैन अस्ति पनि प्रधानजीलाई पनि के हो भने त्यो उहाँले पनि दिएको थिएँ कस्तो लाग्यो भने कुरो तर उठाउनु भएको छ भन्दै हुन्थ्यो प्रधानजी पनि त्यसले त्यहाँभन्दा पछि हटाए होइन चुनावको सहकार्य गरे भने त काङ्ग्रेसले नि सहकार्य गरिन्छ एमालेसले नि सहकार्य गरिन्छ माओवादी होइन त्यो भुइँ चढायो होइन सहकार्य यो त नुन र चामल साँटिने कसरी भुइँ चढ्ने नुन र चामलको भाउ चाहिँ मिलाएर पनि साँट्दाखेरि भुइँ चढाए हुन्छ त्यो त चुनावी तालमेल हो त्यो त हिजो पनि गरियो अहिले नै भोलि नै हुनसक्छ तर वैचारिक ढङ्गले चाहिँ हिजोको उदारवाद अथवा हिजोको काङ्ग्रेस र चाहिँ साम्यवाद कम्युनिस्ट भन्दा अगाडि बढ्नुपर्छ भन्ने मान्ने म दृढ छु र म कहिले पनि पछि फर्कने कुरा मैले गरेकै छु जस्तै जति बेला पुष्पकमल दाहाल प्रचण्ड माथि पनि मुद्दाको विषय आयो त्यसपछि तपाईँ आफैले आह्वान गरेर जहाँ विप्लव वैद्यहरू सबै लाई एक ठाउँमा राखेर के भन्नुभयो भने पूर्व माओवादीहरू एकै ठाउँमा आउनु पर्ने त्यो मुद्दामा लड्नुको निम्ति भने त्यो आखिर त्यो माओवादी जनयुद्ध त हामीको सामूहिक दायित्व हो त्यो मेरो त ठुलो नैतिक दायित्व छ धेरै मान्छेले त प्रधानजीलाई पनि चिन्दैन थियो त्यति बेला सुरु सुरुमा बाबुराम भनेर कयौँ युवाहरू चाहिँ हुमिएर शहीद भएको छन् बेपत्ता भएको छन् तिनीहरूको नैतिक दायित्व मेरो हुँदैन त्यसमा त्यो मुद्दाको निम्ति भन्दैछु मैले तर माओवादीले मात्रै हुँदैन फेरि काङ्ग्रेस एमाले पनि शान्ति प्रक्रियाको अङ्ग हो यी सबैले लिएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो त्यसैले अहिले त्यो माओवादी मात्रै भन्यो भन्ने कुरा सत्य होइन म काङ्ग्रेस र एमाले सहित मिलेर जानुपर्छ भन्ने पछिको मान्छे हो चुनावभन्दा अगाडि प्रचण्ड आफैले दिएको एउटा सार्वजनिक अभिव्यक्तिमा अहिले हामी निर्वाचनमा सहकार्य गरेर जान्छौँ पछाडि बाबुरामजी र हाम्रो पार्टी एउटै हुन्छ बाबुरामजीलाई गाली गर्न छोड्नुहोस्
तथापि अहिले भर्खर केही दिन अगाडि दिएको अन्तर्वार्तामा मैले पहिले भनेको थिएँ नि, 25 वर्ष मैले बाबुरामलाई झेलेर हेरेँ, एक दिन कसैले बाबुरामलाई झेलोस् मैले भने होइन, देखेऊ त फेरि दोहोऱ्याउनु भएको छ, त त्यति बेला चाहिँ त्यसो भन्नुभएको थियो होइन, त्यो त्यो पनि यसरी बुझ्दैन क्या, एउटै पार्टी रूपान्तरण सहित नयाँ पार्टी भन्यो, पुरानो पार्टी फर्कने भने होइन, यो तपाईँलाई प्रचण्ड रूपान्तरण हुनुहुन्छ भन्ने विश्वास लाग्छ? अहिले त्यति बेला उहाँ पनि कहिले परिस्थितिले बनाउँछ, प्रतिनिधि अप्ठ्यारोमा हुनुहुन्थ्यो, चितवनबाट चुनाव हार्दै हुनुहुन्थ्यो, म चाहिँ फेरि पटक पटक चुनाव उठिराख्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे, हेलो आउनुहोस् त भनेको थिएँ मैले, र त्यति बेला नि के थियो, एउटा नयाँ समाजवादी केन्द्र बनाएर जाउँ, अब कम्युनिस्ट पार्टी भन्नु हुँदैन अब भन्ने त्यही शर्त मैले उहाँसँग कुरा गरिरहेको छु, त्यो त्यति बेला त सोचौँला हुनसक्छ भन्ने सन्देह सन्देहकै कुरा हो, त्यो फेरि भइहाल्यो भने होइन। 80 सालको मङ्सिरमा महेन्द्र यादवहरूको आरोप चाहिँ तपाईँकै संयोजकत्वमा वार्ता टोली बनाइयो, माओवादीले बरु ढिलाढाला गर्यो, कृष्णबहादुर महरा जो अहिले सुन काण्डसँग जोडिनु भएको छ उहाँको नेतृत्वमा उहाँहरूले पनि वार्ताका लागि प्रयास थाल्नुभयो, र त्यसैको परिणति चैत्र 3 गते आइपुग्दा तपाईँको दल माओवादी केन्द्रमा मिसाउने निर्णय उहाँहरूले गर्नुभयो, फेरि तपाईँ त्यहाँ पनि असहमत देखिनुभयो, राजनीतिमा इमान्दारी त चाहिँदैन? त्यो बिल्कुल सत्य होइन, इमान्दारी त्यहाँतिर नजाउँ हेर्नुहोस् है, इमान्दारी त साथीहरू जसको नाम लिनुभयो, म नाम पनि लिन चाहिरहेको थिएँ, तपाईँ लिइदिइहाल्नुभयो, उहाँहरूले त यो 2 भन्दा बढी दलले एउटै साझा चुनाव चिन्ह लिएर लड्न पाउने भन्ने चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको 49 को जुन प्रावधान छ, त्यसरी हामीले साझा चुनाव चिन्ह पो ल्यायो त, पार्टी मद्दत गरे त होइन, हामीले होइन होइन, त्यो ऐनको मर्म पनि त्यही हो, तर उहाँले के गर्नु, जसको नाम तपाईँले लिनुभयो त उहाँले त त्यति बेला माओवादीको तर्फबाट चाहिँ फार्म भर्नु हजार, जब गोर्खामा चाहिँ फडिन्द्रले समाजवादी पार्टीको तर्फबाट, प्रतिनिधिले माओवादीको तर्फबाट फार्म भरेर हामी मैले उपस्थितिमा अहिले फारम भर्नु भएको छ, ती मित्रले त त्यति बेला नै, अब उहाँ एक्लै जाने मन्त्री पद सुरक्षित गर्नको निम्ति त्यति बेला माओवादी भन्ने फारम भर्नु, यता पार्टीको चाहिँ अध्यक्ष नेसपाको छ, अब उतापट्टि फारम चाहिँ धेरै भयो, त्यो त साथीले के नैतिकता के, त्यस्तो बेइमानी पनि तपाईँलाई थाहा भएन? विश्वास गर्दा यही त बाबुरामको कमजोरी भनेकै विश्वास गर्छ, मान्छेलाई धोका खान्छ त्यही हो, त्यसलाई कमजोरी हुन्छ के गरेर हो, तपाईँलाई तपाईँकै गोर्खाको एकजना तपाईँको समर्थकले लेख्नु भएको छ क्या, मेरो गुनासो हजुरलाई सर, किन आफ्नो क्षेत्र अरूलाई दिनुभएको, मेरो मात्र होइन यो 2 नम्बर क्षेत्रकै गुनासो हो भनेर लेख्नु भएको थियो, तथापि त्यो 2 गोर्खा क्षेत्रमा 2 तपाईँको पेवा पनि होइन, होइन तपाईँलाई चाहिँ पेवा जस्तो लाग्दो रहेछ, प्रचण्डलाई लिएर गएर बुझाउनु भयो, अहिले फेरि भन्न थाल्नु भएको छ अब त मै उठ्छु, होइन त्यो त्यो त जनताको फैसला गर्छ नि, मैले आफै गरेर नहुँ त भने होइन, मैले म अहिले गएँ, जति काम मैले सुरु गरेको थिएँ त्यो काममा पनि जाने एकदम ढिझन ढिलाढाला भयो चाहिँ दियो र जनताले पनि पटकपट भन्नुभयो, कमसेकम तपाईँ दुःख सुख त कुरा त सुनिदिनु हुन्थ्यो, अब प्रतिनिधि त फर्केर आउनुहुन्न, सायद अर्को चुनावमा नि आउनुहुन्न भनेर उहाँले बडो मार्मिक ढङ्गले आम जनताले भन्दाखेरि चाहिँ म चाहिँ टाढा गएको छैन है, संशोधन नभए नि तपाईँ साथमा आइहाल्छु नि भनिदिएको छु मैले, र त्यसो भएर मैले अहिले नै फेरि त्यहाँ उठ्छु त मैले भनेको छैन, तर जनताको आवाज चाहिँ त्यो एउटा अभिभावकविहीन भएको चाहिँ मैले चाहिँ बुझिहाल्छु छु, त्यसो भएको तपाईँलाई आज ग्लानी छ, तपाईँलाई आज आफैलाई गल्ती गरेँ जस्तो लाग्छ, जति बेला नारायण गाजी श्रेष्ठ तपाईँ र पुष्पकमल दाल प्रचण्ड गोर्खाको लक्ष्मी बजारमा रहेको निर्वाचन कार्यालयमा गएर तपाईँ हात जोडेर 26-27 दिनसम्म प्रचण्डलाई भोट मागिरहनु भएको थियो नि, आज गल्ती गरेँ जस्तो लाग्छ, माफी माग्नुहुन्छ जनतासँग? होइन मैले गल्ती भने मैले धोका त खाएँ मैले, तर मैले गल्ती किन गरिनँ भने देशमा जुन राजनीतिक अस्थिरता थियो, कुनै दलको पनि बहुमत नहुने, फेरि शान्ति प्रक्रिया लगायत कामको कुरा गर्न बाँकी छ, त्यसैले प्रचण्डजीलाई जिताएर पठाइयो भने उहाँको प्रधानमन्त्री हुने सम्भावना हुन्छ, आलोपालोमै सही उहाँ ओलीजी शेरबहादुरजी आलोपालो चलाउनु भयो भने कमै शान्ति प्रक्रिया काम पुरा हुन्छ, त्यसो भयो भने देश र जनतालाई लाभ होला भनेर मैले उहाँलाई सहयोग गरेकै हो, त्यसको मलाई पश्चाताप छैन, तर त्यो कुरा चट्टै बिर्सेर उहाँले गोर्खातिर ध्यान दिनु पनि छोड्नु भयो, त्यो मुद्दा पनि छोडिदिनु भयो, अनि मलाई त के धोका, म त आफ्नो मलाई केही धोका छैन, काठमाडौँ 7 सँग तपाईँले गोर्खा 2 साट्नु भएको थियो, त्यहाँ तपाईँको परिवारको सदस्यले चुनाव हार्नुभयो होइन, तपाईँ माओवादी केन्द्रसँग माओवादी नाम हटाएर पार्टी एकीकरण गरेर त्यसको शक्तिशाली नेता हुने योजना थियो, त्यो पनि उडायो सपना सबै हुरीले होइन, अहिले हुँदाहुँदै पार्टी पनि महेन्द्र यादवहरूले लिएर गएर बालोटारमा बुझाइदिए, तपाईँ चाहिँ अहिले भारी बिनाको भरिया,
तर एउटा कुरा है त्यो मानुषीलाई तपाईले अन्याय नगरिदिनुस काठमाडौँ मानुषी व्यक्तिगत रूपमा असाध्यै क्यापेबल मान्छे हो मैले 100 प्रश्नमा उहाँसँग कुरा पनि गरेको छु तर तपाईकै नामका कारण आज उहाँलाई पनि बलिको बोको बनाइयो नि अनि त्यसैले त्यो साथसँग कुनै सम्बन्ध छ मानुषी आफै उठेकी हुन् र विविध कारणले गर्दा मुख्यतः त्यो माओवादी हस्यावतवटा चिन्ह शहरी क्षेत्रमा पाच्य नभएर उनी हारेकी हुन् र त्यसमा गोर्खा प्रतिनिधिलाई छोड्नु रेखा कुनै पनि सरसाइन छैन भन्ने तथ्यमा जानु पर्यो तपाईँले तथ्यमा तपाईँले किन साट्ने भन्नु किन साट्ने गोर्खा ऊ चामल दिएर पिठो साट्यो भने त्यो गोर्खामा त्यो चामल साटेको होइन त्यो हुँदै होइन त्यसो नगर त्यसो गरेर यस्तो गर्नु हुँदैन ल प्रचण्डले जनताले सुनिरहेको तपाईँको सपना त उडायो होइन उरीले त्यो पनि होइन पहिलो कुरो म के भन्न चाहन्छु काठमाडौँ 7 नम्बर मानिसी उठेको आफ्नै स्वेच्छाले हो र यहाँका नवयुवाहरूले उनले उठाएको हो र उनको आफ्नै निर्णय हो यसमा कति पनि हाम्रो हात छैन यसलाई कति तपाईँले नजोड दिनुहोस् जहाँ गोर्खाको कुरा छ मैले भनि सकेँ प्रचण्डजीले चाहिँ जे जनतालाई बाचाबन्धन गर्नुभएको थियो त्यो कुरा गरिराख्नु भएको छैन दुःख छ तर पनि मैले उहाँलाई सहयोग गरेर गल्ती गरेँ भन्ने मलाई लाग्दैन मैले एउटा मित्रलाई सघाएको हो होइन रुखले त कसैले छारिदिन्छ त्यसमा राम्रो नराम्रो भन्दैन मैले उहाँलाई छारिदिएँ मैले मेरो पश्चाताप छैन तपाईँले अहिले के भन्नुभएको थियो फेरि पनि यो निर्वाचन प्रणाली हामीले जे बनाएछौँ यो संविधानमा तपाईँले त संविधानमा पनि इमान्दारी त देखाउनु भएन अघिल्लो दिनसम्म त्यही संविधानको तपाईँ चाहिँ नि पहल कदमी लिएर सहजीकरण गरेर समन्वय गरेर संविधान जारीका लागि लाग्नुभयो भोलिपल्ट लुगा फेरेर त्यसैको विरोधमा हिँड्नुभयो तपाईँ जस्तो मान्छेमा पनि इमान्दारी त नभएपछि इमान्दारी त कसँग खोज्ने हो त यो प्रश्न त भित्र मनले सोध्नु भएको छ कि बनाएर सोध्नु भएको छ मनले सोधे मनले बाबुराम भट्टराईले त संविधानको विरोध गरेका छ आधा गिलास भरि भनेको यसमा गणतन्त्र संहिता धनविशेषता समावेशता नेपाली जनताको सार्वभौमिकता जुन कुरा लेखिया छ आधा भरियो आधा खाली भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली न्यायालयका चाहिँ सुधारहरू र यो संहितालाईको चाहिँ एउटा को पूर्णता लगायतका जुन अपूर्णता छन् यो चाहिँ आधा खाली भयो भने न हो उसले अब अहिले प्रचण्डका बारेमा तपाईँले भनेको तीनचोटि गठबन्धन एक वर्षमा र सरकार परिवर्तन हुने र उनी भिजनविहीन गपास्टक आत्मकेन्द्रित विवादास्पद मान्छेबीच कुर्सी साटासाट भइरहने यो भिजनविहीन गपास्टक आत्मकेन्द्रित विवादास्पद कसलाई भन्नुभयो यो त तपाईँले चिन्नु भएकै मान्छेहरूले भनेको सबैले भनेको मेरो अगाडि भएको मान्छे कि अलिक पर भएको मान्छे अब त्यो तपाईँले विचार गर्ने कुरा हो जो सत्तामा छन् तिनीहरू तपाईँ अगाडिको मान्छे छ कि छैन तपाईँले बुझ्ने कुरा हो त्यो किनभने उहाँहरू त मिलेर जानुहोस् पो भने हो त पटक फेरिराख्ने उसले अहिले दिन मिलाइ मिलाइ खाइरहनु भएको यो शान्ति प्रक्रिया पुरा गर्न यो संविधान संशोधन गरेर चाहिँ राष्ट्रपति प्रणालीमा जान संहिताको अपूर्णता पूर्णता दिन सुशासन गर्न मिल्न पो भने हो त त्यो मेरो भनाइ यसमा पनि तपाईँको दोहोरो चरित्र चित्त नदुखाउनुहोस् है तपाईँको दोहोरो चरित्र कहाँ देखियो भने जब फागुनमा गत वर्षको फागुनमा गठबन्धन परिवर्तन भयो तपाईँको दल सरकारमा गठबन्धनमा सहभागी भयो होइन अहिले एमाले गठबन्धनमा सहभागी हुँदा चाहिँ तपाईँ बडो विद्रोही देखिनुभयो होइन ए बाबा कहाँ जोडिराख्नु भएको छ तपाईँले भने महेन्द्रजी मन्त्री हुनुहुन्छ साथी मन्त्री हुनुहुन्छ उहाँ त त्यति बेला नै माओवादीको फारम भरेर हुनुभएको रहेछ त मैले बनाएको हो त्यो त तपाईँलाई पछि नेपाल समाजवादी पार्टी गठबन्धनमा थिएन त थियो नि होइन हामी त सबैको गठबन्धन बनाऊ भन्ने थिएँ म त शेरबहादुरी काङ्ग्रेस पनि रहोस् एमाले पनि रहोस् माओवादी पनि रहोस् त्यसो भए स्थिरता हुन्छ तपाईँ सोध्नुहोस् न तपाईँले पोहोर सालको माघ फागुनमा ओलीजीलाई सोध्नुहोस् प्रधानजीलाई सोध्नुहोस् शेरबहादुर सालको मेरो भनाइ के थियो तपाईँले तिनै पक्ष मिलेर चलाउनुहोस् भनेको थिएँ मैले सोध्नुहोस् उहाँहरूलाई अनि कसरी म तपाईँहरू उसमा म त्यसमा अडानमा छु त्यो नगरेको कारणले देखि दुःख पाइरहेछ र कि त उहाँहरू तिनजना तिनवटा पार्टी मिलेर चलाउनु पर्यो र यी बाँकी काम पुरा गर्नु पर्यो कि त संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणालीमा जानु उहाँहरू तयार हुनुभयो नत्र देखि दुःख पाउँछ तर तपाईँले गठबन्धन परिवर्तनका विषयमा जे भनिरहनु भएको छ प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ दल मात्रै परिवर्तन भयो होइन तपाईँको दललाई समाजवादी मोर्चा जो समाजवादी मोर्चा मैले त्यो प्रश्न अघिल्लो पटक पनि तपाईँलाई सोधेको छु होइन तपाईँले क्वाइन गरेको शब्द अपहरण भयो तपाईँ बिनाको समाजवादी मोर्चा उहाँहरूले बनाइदिनु भयो त्यसले पनि राजनीतिमा तपाईँलाई आफूलाई किनारा पारे जस्तो लाग्छ कहाँ किनारा हेरौँ विचार पनि कहीँ किनारामा हुन्छ
सही विचार त किनारामै हुन्छ, मार्क्स विचार किनारामै थियो, बिबीको विचार किनारामै थियो, पुसलालको विचार नै किनारै थियो, बाबुहरूको विचार पनि किनारामै छ, भोलिको त्यो मेन स्ट्रिम हुन्छ, तर व्यक्तिको हिसाबले त मैले कुनै पदै खोजेको छैन, केन्द्रै खोजेको छैन, घरि किनारा भन्नुहुन्छ, म त खुसी छु, एकदम आनन्दले सुत्या खाएको छु, व्यक्ति त मलाई टेन्सनै छैन, निन्द्रा लाग्छ, गजबले सुत्छु, गजबले खान्छु, गजबले स्वस्थ छु, तर मलाई चाहिँ चिन्ता चाहिँ कहाँनिर छ भने यो देशको यो जुन जटिल भुरा नीति छ, झन् पेचिलो बन्दै गएको छ, आगामी दिनमा यो जुन बाँकी रहेको हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता र सार्वसत्ता अझ कमजोर हुन्छ कि भन्ने चिन्ता, देशको जुन जातीय क्षेत्रीय विविधता छ, यसको बिचमा राम्रो एकता कायम गर्न नसक्दा देशभित्रै विग्रह हुन्छ भन्ने चिन्ता, जुन सुशासनको सट्टामा यत्रा भ्रष्टाचार प्रकरण आइरहेका छन्, यही गतिले चाहिँ देशमा सुशासन कायम रहँदैन भन्ने चिन्ता, अब हाम्रा छोराछोरीहरू चाहिँ 12 क्लास पढेपछि देशभित्रै नबस्ने नफर्किने गरेर गइरहेका छन्, तिनलाई देशभित्र राख्नको लागि तीव्र आर्थिक विकास गर्ने कुरा, यो चिन्ता मेरो त्यहाँ पो हो त।